हेलो साथीहरु, स्वागत छ तपाईहरुको मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा पनि म तपाईहरुलाई पेड अनलाइन कोर्सलाई फ्रीमा लिनलाई कुपन कोड सहित आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, जसबाट तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ र कुनै पनि अफरहरु मिस गर्नु हुने छैन। र म तपाईलाई सबै कोर्सको लिंक तल डिस्क्रिप्सन बक्समा पनि दिन्छु र कुपन कोड पनि तपाईले त्यही पाउन सक्नुहुन्छ। आजको फर्स्ट कोर्स छ फाइबर मास्टर क्लास on money freelancing on Fiverr भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स छ प्रेजेन्टेसन स्किल्स गिभ अ ग्रेट न्यू बिजनेस पिच भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स छ GIS इन्फर्मेसन सेक्युरिटी प्रोफेसनल मक टेस्ट भन्ने। यो $20 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी भएको छ। अर्को कोर्स छ लर्न Node.js फ्रम स्क्रैच भन्ने। यो $195 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ लर्न एन्ड प्र्याक्टिस डाटा साइन्स जावा C++ C# IoT MCQ भन्ने। यो $110 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ कम्प्युटर आर्किटेक्चर बिगिनर टु एडभान्स 45 आवर्स अफ SD भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ बिकमिङ अ क्लाइन्ट म्याग्नेट गेट मल्टिपल न्यू लिड्स पर डे भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ स्टार्ट बिल्डिङ योर कन्फिडेन्स एन्ड सेल्फ एस्टिम टुडे भन्ने। यो $200 कोर्स तपाईले कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ अनलाइन कोर्स मार्केटिङ स्टार्ट गेटिङ मोर सेल्स टुडे भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ शिफ्ट योर कन्फिडेन्स एन्ड बिल्ड योर सेल्फ एस्टिम टुडे भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ हाउ टु क्रिएट अ Udemy कोर्स इन जस्ट 1 डे भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ द कम्प्लिट जावास्क्रिप्ट कोर्स फर वेब डेभलपमेन्ट बिगिनर्स भन्ने। यो $200 कोर्स तपाईले यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ बिगिन टिचिङ अनलाइन फुल टाइम भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ बिकम अ फुल स्ट्याक वेब डेभलपर बिगिनर टु एडभान्स भन्ने। यो $25 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ गेट हाई क्वालिटी रोयल्टी फ्री इमेजेस फर योर वेबसाइट एन्ड ब्लग भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ हाउ टु बाई बिटकोइन अ कम्प्लिट बिटकोइन कोर्स फर बिगिनर्स भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ बिल्ड अनडिटेक्टेबल मालवेयर युजिङ C ल्याङ्ग्वेज इथिकल ह्याकिङ भन्ने। यो $200 कोर्स यो कुपन कोड हालेर फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको 2 दिन भ्यालिडिटी बाँकी छ। अर्को कोर्स छ क्रिएट अ jQuery मोबाइल एप भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। यसको लाइफ टाइम भ्यालिडिटी हुन्छ र सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ कम्प्लिसन पछि। अर्को कोर्स छ लोगो डिजाइन कोर्स फर बिगिनर्स भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। अर्को कोर्स छ लर्न टप 10 फ्रेमवर्क्स इन PHP बाइ बिल्डिङ प्रोजेक्ट भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। अर्को कोर्स छ लर्न टु मेक अ फङ्सनल CSS3 इमेज ग्यालरी भन्ने। यो कोर्स पनि तपाईले फ्रीमा एक्सेस गर्न सक्नुहुन्छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेमा प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला र आफ्नो साथीभाइहरुलाई पनि यो भिडियो सेयर गरिदिनु होला, जसबाट तपाईको साथीभाइहरुले पनि फाइदा उठाउन सक्नुहुनेछ। थ्यांक यू फर वाचिङ दिस भिडियो।